नमो रत्नत्रयाय। श्राद्धै म राजेन्द्र मान बज्राचार्य आज वज्रयान हेल्थ टिप्सको 71औं श्रृङ्खला लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आज पनि समसामयिक विषयमा मैले कुनै जानकारी वज्रयान हेल्थ टिप्सको रूपमा दिनेछु भने सर्वप्रथम वज्रयान बौद्ध परम्परामा प्रवज्याभिषेक लिने बेलामा जुन चतुराभिषेक भनेर 4वटा समुद्रको पानीले अभिषेक दिने प्रचलन छ, त्यो चतुराभिषेकमा 4 जना स्थविर आजो अर्थात् थकालीहरूले जुन 4वटा समुद्रको अभिषेक दिँदाखेरि पाठ गरिने जुन चाहिँ वाक्यलाई म पाठ गर्न चाहन्छु, जसको कारणले यो चारै दिशा अर्थात् यो समुद्री भए वातावरणीय भए सम्पूर्ण भएबाट मुक्त हुन सकोस्। यत् मंगलम सकल सत्वा हरि तस्य सर्वात्मकस्य परधर्म कुलाधिपस्य निशेष दोष रहितस्य महासुखस्य तत्मंगलम भवतु ते परमाभिषेक यत् मंगलम सुरनरासुर पूजितस्य सर्वधर्मस्य तेन कथितस्य अनुत्तरस्य लोकत्रये प्राणिहितस्य निरात्मकस्य तत्मंगलम भवन्तु ते परमाभिषेक यत् मंगलम प्रवर धर्म तस्य नित्यं सत्तो प्रकारं जनितस्य महासुखस्य लोकत्रये प्रतिहितस्य निरात्मकस्य तत्मंगलम भवतु परमाभिषेक। यसैले 4 जना स्थविरले जुन चाहिँ कलशले अभिषेक दिँदाखेरि 4वटा समुद्रको पानीको अभिषेकको रूपमा दिने गर्दछ, जसलाई चतुराभिषेक भनेर भन्ने गरिन्छ। यो चतुराभिषेकको कारणले चाहिँ जुन प्रवज्याभिषेक ग्रहण गरिरहेको जुन चाहिँ प्रक्रियामा रहनु भएको कुलपुत्रको सबै प्रकारले मंगलको कामना यसमा गरिएको छ। अब सबै प्रकारको मंगल चाहिँ कामना मात्र नभइकन जुन मंगलको कारणले उहाँले गर्ने अरु कार्यहरू पनि प्राणी हितको निमित्त अगाडि बढ्न सकोस्, धर्म हितको निमित्त अगाडि बढ्न सकोस् र सबैको महासुखको निमित्त कार्य गर्न सकोस् भन्दै यसरी यो प्रवज्याभिषेकमा 4वटा कलशबाट अभिषेक प्रदान गरेर गरिने चाहिँ प्रक्रिया चाहिँ हुने गर्दछ। र मैले आज चाहिँ के लिएर आएको छु भन्दाखेरि वज्रयान हेल्थ टिप्समा जुन चाहिँ अहिलेको यो ड्राई सिजन ऊँट फुट्ने, पाप्रा निस्कने अनि हात खुट्टाहरू खस्रो हुन सक्छ, जुन सुक्खा मौसमको कारणले अनि धुलो र घाम पानीको कारणले। यस्तो सुक्खा मौसममा अब हाम्रो शरीरमा सबैभन्दा यो खाद्य पदार्थको निमित्त र अनुहारमा पनि अरूको अगाडि सबैभन्दा अगाडि देखिने भागको रूपमा यो ओठ रहने हुँदाखेरि ओठको हेरविचार कसरी गर्ने, यो ओठमा हेरविचार गर्नको निमित्त हामीले किन पनि आवश्यक छ भन्दाखेरि यहाँ चिरा परेमा घाउ भएर रगत आउने, पाप्रा उक्केमा त्यसले अस्वाभाविकता प्रदर्शन गरिराख्ने र अर्को यो कुरा के भन्दाखेरि त्यसले हाम्रो खाद्य पदार्थ खाँदाखेरि पनि अल्झाइराख्ने, यो विविध चाहिँ कुरालाई ओठ फुट्नु र ओठमा पाप्रा निस्कनुबाट हुने गर्दछ। अब सर्वप्रथम त यो हुनै नदिनको निमित्त हामीले के गर्नुपर्छ भन्दाखेरि जेको निमित्त पनि जसरी यो पृथ्वीमा 2/3 भाग पानीको छ, त्यसै गरेर हाम्रो शरीरमा पनि
यो पृथ्वी मण्डललाई नै हाम्रो शरीर मान्ने हुँदाखेरि हाम्रो शरीरमा पनि 2/3 भाग पानी रहेको हुन्छ, झोल पदार्थ रहेको हुन्छ। जब जब त्यो झोल पदार्थ पानी कम हुन्छ तब तब कहीँ न कहीँ त्यसले प्रतिक्रिया चाहिँ सुरु गर्छ, अस्वाभाविक रूपमा देखा पर्ने हुन्छ। र अब यो जुन ओठ फुट्न नदिनको लागि सबभन्दा पहिले के भन्दाखेरि हरियो साग सब्जी चाहिँ हामीले बढी मात्रामा तरकारीको रूपमा खाने, अथवा चाहिँ त्यसलाई चाहिँ सुपको रूपमा पकाएर खाने, अथवा दालमा छानेर चाहिँ भ्याटके भनेर चाहिँ खाने गर्नुभयो भने यसले एउटा सारा शरीरमा महत्त्वपूर्ण रूपमा चाहिँ यो चाहिँ फाइदा गर्ने गर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब यो फुट्नुको कारण त चाहिँ धेरै छ। त्यो कारणहरू मध्ये के भन्दाखेरि कसैको बानी के छ भन्दाखेरि यो जिब्रो निकालेर ओठ वरिपरि घुमाइराख्ने। जिब्रो निकालेर जब ओठ वरिपरि घुमाइराख्छ त्यो अवस्थामा एकातिर फाइदा पनि छ, अर्कोतिर त्यसले ओठ फुट्ने चाहिँ गर्दछ, ओठमा पाप्रा निकाल्ने गर्दछ। अब जिब्रो निकालेर ओठको वरिपरि चाहिँ घुमाउने गर्यो र त्यसलाई चाहिँ सफा कपडाले एकदम प्रेस गरेर चाहिँ पुस्ने गर्यो भने यो चाहिँ ओठ चाहिँ रातो हुन्छ। र अब त्यो जिब्रो निकालेर ओठ वरिपरि घुमाउने गर्दाखेरि जुन चाहिँ हाम्रो मुखभित्रको थुक छ, खकार छ, यो ओठमा पर्नासाथ बाहिरको जुन तातो अथवा चिसोपन र धुलो अनि भित्रको जुन चाहिँ त्यो थुक खकारको चाहिँ चिसोपन अथवा त्यसको पदार्थले गरेर ओठ चाहिँ छिरा परेर फुट्ने गर्दछ। अब त्यस कारणले यी कुराहरूबाट चाहिँ सबभन्दा पहिले ओठ फुट्नबाट बचाउन त्यो ओठलाई चाहिँ जिब्रो निकालेर भिजाइराख्ने बानीलाई चाहिँ अन्त गर्नुपर्छ। अब यो ओठ फुटेकोमा सबैभन्दा सजिलो उपाय पनि छ हामीले उपचार गर्नको निमित्त। सबैभन्दा सजिलो उपाय भनेको मैले धेरै पटक भनिसकेँ के भन्दाखेरि बेलुका सुत्नु अगाडि हामी चाहिँ पक्कै चाहिँ प्रायले बेलुका सुत्नु अगाडि हात मुख धुने गर्छ। हात मुख धोइसकेपछि सफा हातले तेलमा औँला चोपेर, तेल कुन तेल चाहियो भन्दाखेरि भुटेको तोरीको तेल, भुटेको तोरीको तेलमा औँला चोपेर यो ओठको वरिपरि लगाइदिने पहिलो कुरा। दोस्रो कुरा त्यही भुटेको चाहिँ तोरीको तेललाई हाम्रो नाइटोमा 3 थोपा तेल राखेर नाइटोमा यसरी चाहिँ मल्दियो भने यो ओठ कहिले पनि फुट्दैन, सधैँभरि रातो र आकर्षण चाहिँ देखिराख्ने हुन्छ। अब कसैलाई तेलको चाहिँ गन्ध मन पर्दैन भने चाहिँ के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि तपाईँले चाहिँ यो अब कुनै पनि आइन्टमेन्ट जस्तो कि भ्यासलिन यो पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ अहिलेको एलोप्याथिक मेडिसिन आयुर्वेदिक मेडिसिन भित्र चाहिँ पर्ने कुरा हो। त्यसै गरेर कसैको यो चाहिँ जुन रातो हुनुपर्ने अथवा ठिक्क चाहिँ हल्का रातो हुनुपर्ने ओठ कालो भइदिन्छ। यो कालो चाहिँ हुनुमा पनि अस्वाभाविक नै देखिन्छ। अब यो कालो हुन नदिनुको लागि पनि के भन्दाखेरि अघि जस्तै सागसब्जी चाहिँ हामीले चाहिँ धेरै प्रयोग गर्ने गरेको सन्दर्भमा अनि चाहिँ सलादको रूपमा हामीले चाहिँ विशेष गरेर सानो केराउ र मुला खाने गरेको सन्दर्भमा यो कालो हुनै दिँदैन। तर धूम्रपान चाहिँ गर्नेहरू, मद्यपान गर्नेहरूको ओठ चाहिँ कालो हुन्छ। त्यस कारणले बौद्ध धर्मले पनि धूम्रपान मद्यपान वर्जित गरेको हुन्छ, किन भन्दाखेरि यसले शारीरिक रूपमा हाम्रो नसालाई यो उत्तेजित पारिदिन्छ।
जसको कारणले ब्लड प्रेसर हुन सक्ने अनि कुनै पनि दुर्घटना हुन सक्ने हुने गर्दछ। त्यस कारणले धुम्रपान मद्यपान चाहिँ त्याग्नु सर्वोत्तम उपाय हो। अब यसरी चाहिँ ओठ फुटेको, ओठमा पाप्रा निस्केको, ओठ कालो भएकोमा एउटै उपाय जुन अघि मैले चाहिँ भने नि, बेलुका सुत्नु अगाडि ओठमा चाहिँ वरिपरि चाहिँ भुटेको तोरीको तेल दलिदिने अनि नाइटोमा पनि 3 थोपा जुन चाहिँ भुटेको तोरीको तेल राखेर मल्दिने। यति गरेपछि धेरै मात्रामा मुख सम्बन्धी भित्रको चाहिँ खचरा, घाउ खचराहरू पनि आउनबाट रोक्छ। यसले चाहिँ ओठलाई त सबैभन्दा चाहिँ आकर्षक, स्वस्थ चाहिँ तुल्याउने गर्दछ। अब यसको अलावा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यो कालो हुनेलाई, ओठ कालो हुनेलाई, ओठ फुटेकोलाई चाहिँ यो गुलाबको फुललाई माडेर सिधै लगाउन सक्नुहुन्छ, जसको कारणले पनि यो ओठ चाहिँ राम्रो चाहिँ हुने गर्दछ र कालो चाहिँ हुनबाट यसले बचाउँछ। अनि अर्को कुरा चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईसँग चाहिँ घरमा केशर छ भने जुन केशरलाई चाहिँ यसरी चाहिँ जहाँ चाहिँ यो ओठमा भिजाएर तपाईँले दल्न सक्नुहुन्छ। अथवा काँचो बदामलाई चाहिँ ओठमा लगाउँदाखेरि पनि हुन्छ। यो भनेको प्राकृतिक वस्तुको प्रयोग हो भने, अनि तेल, भुटेको तोरीको तेल सर्वोत्कृष्ट, यो प्राकृतिक पनि हो, आयुर्वेदिक पनि हो र वज्रयान थेरापी पनि हो। किन भन्दा पनि वज्रयान बौद्ध परम्परामा तेलको पनि सर्वोत्कृष्ट महत्त्व हुने गर्दछ। जस्तो कि बत्ती बाल्नको निमित्त, बत्ती बाल्ने भनेको के को निमित्त भन्दाखेरि उज्यालो छर्नको निमित्त। यसले के देखाउँछ भन्दाखेरि ज्ञान प्राप्त गराउनको निमित्त दिने ऊर्जा शक्तिको रूपमा तेललाई प्रयोग गर्ने गरिन्छ। अब ज्ञान हाम्रो बुद्धिको ज्ञान पनि ज्ञानै हो। हामीले चाहिँ स्वास्थ्यको हेर विचार गर्ने ज्ञान पनि त्यो बुद्धिभित्रै चाहिँ पर्ने ज्ञान हो। र अनि हाम्रो यो चाहिँ यही प्रक्रियाबाट के गर्न सकिन्छ भन्दाखेरि हाम्रो हातको हत्केला वाचन अनुहारको फुस्रोपनलाई पनि हामीले हटाउन सक्ने हुन्छ। पहिलो कुरा त चाहिँ के भन्दाखेरि हामीले बिहान मात्र होइन, बेलुका सुत्नु अगाडि पनि हातमुख चाहिँ धुनुपर्छ, जसको कारणले दिनभरिको पसिना र चाहिँ जुन चाहिँ धुवा धुलो हाम्रो चाहिँ शरीरमा पाइयो, यो खुल्लापन हुने चाहिँ शरीरमा पर्ने हो। त्यो खुल्लापनको शरीरलाई यसले चाहिँ सफा गर्ने गर्छ र जुन चाहिँ यो तेललाई नाइटो र चाहिँ यो चाहिँ ओठमा लगाउन साथ नै यसले शरीरको बाह्य छालालाई धेरै मात्रामा सफा सुग्घर चाहिँ गर्ने हुन्छ। अब यसरी चाहिँ हात धोइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने, तपाईँले जुन घरमा सुन्तला खानुहुन्छ, केरा खानुहुन्छ, यो खाएको सुन्तला र केराको चाहिँ बोक्राहरूलाई बाह्य छालामा हामीले दलिदिने मलिदिने चाहिँ हो भने, र सुन्तलाको रस चाहिँ बोक्राको रस हाम्रो चाहिँ अनुहार र यो हातमा चाहिँ पारेर त्यो रसलाई यसरी चाहिँ मारिदिने हो भने यसले चाहिँ महत्त्वपूर्ण रूपमा हाम्रो छालाको, त्वचाको सुरक्षा गर्ने गर्दछ। चाया पर्दैन, फुस्रोपन हुँदैन। त्यस कारणले आदरणीय दर्शकवृन्द, यो सामान्य कुरा हो। हामीले केरा खाइसकेपछि बोक्रा फाल्छौँ, सुन्तला खाइसकेपछि सुन्तलाको बोक्रा फाल्छौँ। त्यो सुन्तलाको बोक्रा तपाईँले तत्काल प्रयोगमा ल्याउनु छैन भने पनि सुन्तलाको बोक्रालाई सुकाइदियो, त्यसलाई ग्राइन्डरमा राखेर पाउडर बनायो र जुन ग्राइन्डरमा राखेर पाउडर बनाएकोलाई एउटा भाँडोमा राखी छोड्यो अनि जहिले पनि बेलुका त्यो
सुन्तलाको बोक्राको पाउडरलाई तपाईले अलिकति तोरीको भुटेको तेल प्रयोग गरेर अनि अर्को चाहिँ अलिकति पानी प्रयोग गरेर मजाले चाहिँ अनुहार यो छालामा दल्ने हो भने पनि यसले सबैभन्दा छालालाई पोषण पनि दिन्छ, खस्रोपन फुस्रोपन चाया पनि हटाउँछ र नरम पार्दछ भन्दै आजको यो वज्रयान हेल्थ टिप्सको 71औं कार्यक्रमलाई मैले यी अन्त गर्न चाहन्छु। तपाईलाई उपयोगी, जीवन उपयोगी, खर्च नहुने, सजिलो, खेर जाने वस्तुलाई चाहिँ प्रयोग गर्नु नै उपाय कौशल्यतामा आधारित वज्रयान हेल्थ टिप्स हो भन्दै आजको कार्यक्रमलाई यी अन्त गर्न चाहन्छु। अबटु सर्वमङ्गलम।